पिता पुत्र र पवित्र आत्मालाई महिमा होस् सबैजनालाई बारकमोर आज म तपाईँहरूलाई परम प्रभुलाई महिमा गरौँ भन्ने विषयबाट केही कुराहरू भन्न चाहन्छु परम प्रभुलाई महिमा गरौँ भनेर सबैले भन्नुहोस् न भजन लेखक भन्छन् भजन सङ्ग्रह चौतिसको तिनमा म सँगसँगै परम प्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ हुँ परम प्रभुलाई महिमा गरौँ तपाईँहरू सबैले भन्नुहोस् त ज जसले भन्नुभएको छैन तपाईँले पनि भन्नुहोस् जसले एकपटक पनि भन्नुभएको छैन तपाईँले पनि भन्नुहोस् हामीले विश्वासको नियम र सुसमाचारको नियमलाई एक अर्कामा आदान प्रदान गर्न जान्नुपर्छ प्रियहरू एकअर्कालाई सुसमाचार सुनाउन जाऊ भनेर यशु प्रभुले भन्नुभयो मर्कुस सोह्रको पन्ध्रमा त्यहाँ यसरी लेखेको छ अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा जातिलाई सुसमाचार प्रसार गर हामीले एकअर्कालाई सुसमाचार सुनाउनु पर्छ हाम्रो सा। विश्वासको साक्षी हामीले एकअर्कालाई दिनुपर्छ तपाईँले यो कुरा जान्नुभएको थियो जान्नुभएको थिएन भने अहिले त जान्नुभयो नि अब यो कुरालाई जीवन्त राख्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु यसरी नै हामीले कसैको जीवन बचाउन सक्छौँ प्रत्येक मानिसलाई अर्को मानिसको जरुरत हुन्छ संस्कृतमा एउटा भनाइ छ जीवो जीव जीवस्य जीवन भन्छ एउटा जीवन नै अर्को जीवनको लागि एउटा आवश्यक हो भन्छ अर्को जीवनको लागि आवश्यक हुन्छ भन्छ एकजना विश्वासीलाई अर्को विश्वासीको जरुरत हुन्छ प्रियर तपाईँले महिमा परमेश्वरलाई गर्न चा चाहनुहुन्छ भने महिमा गर्न जान्नुपर्छ एउटा बलेको दियोले अर्को नबलेको दियोलाई बाल्न सक्छ कि सक्दैन तपाईँबाट के उत्तर आउँछ यसको सही उत्तर हुन्छ बाल्न सक्छ तपाईँ र मैले एकअर्कासित विश्वासको आदान प्रदान गर्नुपर्छ सम्भावनाको आदान प्रदान गर्नुपर्छ प्रियहरू सुसमाचारको आदान प्रदान गर्नुपर्छ तपाईँलाई थाहा छ जब मानिस जन्मन्छ रुँदै रुँदै जन्मन्छ तर जब मानिस संसारबाट विदा भएर जान्छ हरेक मानिसहरूको विदा हुनुपर्छ एक दिन तब त्यो मानिसको लागि करोडौँ करोड मानिसहरू रुने वातावरण आज तपाईँ यो संसारमा आउँदा बनाउनुहोस् न जब एकजनाले अर्कोलाई सुसमाचार सुनाउँछ जब एकजनाले अर्कोलाई विश्वासको साक्षी दिन्छ तब न सुसमाचारको सिद्धान्त आदान प्रदान हुन्छ र परमेश्वरको महिमा हुन्छ प्रियहरू नभए कसरी परमेश्वरको महिमा हुने तपाईँ विचार गर्नुहोस् त हामीलाई थाहा छ आमा आमा हुन्छन् श्रीमती श्रीमती हुन्छन् मैले सुनेको छु छिमेकी दिदीले आएर एकपटक मेरी आमालाई तपाईँको बच्चा कति सुन्दर रहेछ कति राम्रो छ भन्दै प्रशंसा गर्दा मेरी आमाले ती छिमेकी दिदीलाई लैजाउ न त मेरो नानी दुई चार दिन लगेर राख दुई चार वा दुई चार घन्टा हेरेर ल्याइदेऊ भनेर भन्नुभएको थियो आमा यो मैले भनेको सुनेको छु फेरि आमाको छिमेकी अर्की साथी आएर एक दिन तपाईँको श्रीमान कति सुन्दर हुनुहुन्छ तपाईँको श्रीमान कति राम्रो हुनुहुन्छ तपाईँको श्रीमानको आनी बानी कति राम्रो छ भनेर भनिन् आफ्नो श्रीमानको यसरी प्रशंसा गर्दा आमाले छिमेकी साथीलाई छिमेकी आमाको दिदी त्यो साथीलाई मेरो श्रीमानलाई लैजाउ न त दुई चार दिन राख वा वा दुई चार घन्टा राखेर रा ल्याइदेऊ रा भनेर भनेको सुनेको छैन यस अर्थमा आमा आमा हुन्छन् श्रीमती श्रीमती हुन्छन् आमाको र श्रीमतीको बेग्ला बेग्लै ठाउँ छ तर दुवै स्त्री स्त्री नै हुन् मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा के हो भने प्रियहरू तपाईँहरूको विश्वास विश्वास हो सुसमाचार सुसमाचार हो आराधना आराधना हो तपाईँले विश्वासलाई सुसमाचारलाई आराधनालाई परमेश्वरकै त हो नि भनेर एकै ठाउँ गिजोल्ने काम नगर्नुहोस् यसलाई सिस्टमेटिक तरिकाले तपाईँ र मैले गर्ने गर्नुपर्छ यसकारण तपाईँहरूले सु विश्वासी भएको कारणले विश्वास बाँट्नुहोस् तपाईँहरू विश्वासी भएको कारणले सुसमाचार प्रचार गर्नुहोस् तपाईँहरू म विश्वासी भएको कारणले परमेश्वरको सुवव्यवस्थित तरिकाले आराधना गरौँ विश्वास साथ विश्वासको साक्षी दिँदै तपाईँहरू हिँड्नुहोस् प्रियहरू यसो गर्दा तपाईँको जीवन बदलिन्छ तपाईँले तपाईँको जीवनलाई बदल्नुहुनेछ तपाईँसँग जति विश्वास छ त्यति अर्कोलाई बाँट्नुहोस् तपाईँसँग जति प्रकाश छ त्यति अर्कोलाई बाँट्नुहोस् तपाईँसँग जति सम्भावनाहरू छन् त्यति अर्कोलाई बाँट्नुहोस् तपाईँसँग जति आशा छ त्यति अर्कोलाई बाँट्नुहोस् तपाईँलाई थाहा छ अथवा थाहा हुनुपर्छ एउटा मानिसलाई अर्को मानिसको जरुरत हुन्छ तपाईँको जरुरत अरू कसैलाई छ विश्वास साथ साक्षी दिनुहोस् सुसमाचार सुनाउनुहोस् भजन लेखकले भन्छन् चौतिसको चा। तिनमा म सँगसँगै परम प्रभुको महिमा गर र हामी एकसाथ परम प्रभुको नाउँलाई उत्साह पारौँ यसरी परमेश्वरको महिमा मानिसहरूको माझमा बढ्दै बढ्दै जान्छ प्रियहरू परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन् बारकमोर